आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडले आदिवासी जनजाति सम्बन्धी अध्ययन अनुसन्धान दस्तावेजीकरण तथा प्रकाशन गर्नुका साथै आदिवासी जनजातिका युवा तथा महिलाहरूको क्षमता अभिवृद्धि, उनीहरूको स्वनिर्धारित दिगो विकास र जलवायु परिवर्तन सम्बन्धमा समुदाय र राष्ट्रिय स्तरका तालिम र गोष्ठीहरू आयोजना गर्दै आएको छ। यस क्रममा 2078 साल साउनको दोस्रो साता लमजुङको सुन्दर बजारमा 3 दिने समुदाय स्तरीय तालिमको आयोजना गरियो। जलवायु परिवर्तन, आदिवासी जनजातिको स्वनिर्धारित दिगो विकास र नीतिगत पैरवीका लागि आदिवासी जनजाति, महिला र युवाहरूको क्षमता विकास सम्बन्धी समुदाय स्तरीय तालिम सम्पन्न भयो। मानव अधिकार र आदिवासी जनजातिहरूको अधिकार, आदिवासी जनजाति महिलाहरूको मूल प्रभावीकरण र उनीहरूको अधिकार, ज्ञान र संस्कृतिमा आधारित अवधारणा, जलवायु परिवर्तन र आदिवासी जनजाति, नीतिगत र सञ्चार पैरवी सम्बन्धमा तालिम दिइएको थियो। यसपटकको तालिममा विशेष गरी महिला र युवा पुस्ताको बढी सहभागिता थियो। तालिममा उनीहरूले सक्रिय सहभागिता जनाए। तालिममा प्रशस्तै सामूहिक कार्य, सहभागीहरूको अनुभव आदिको प्रस्तुतिकरण, अन्तर्क्रिया र छलफलले मुख्य स्थान पाए। उक्त तालिम अत्यन्तै प्रभावकारी र उपलब्धिमूलक भएको सहभागीहरूको अनुभव छ। आदिवासी जनजाति महिलाको छुट्टै अधिकार हुन्छ। उनीहरूको प्रथाजनिक अभ्यासमा जे जस्तो वातावरण प्राकृतिक संरक्षण सम्बन्धीमा उनीहरूको जस्तो सम्बन्ध हुन्छ र उनीहरूको जस्तो अधिकार हुन्छ, यो अधिकार छुट्टै प्रकारको विशेष खालको हुँदो रहेछ। हामीले चाहिँ अब त्यस्तो के गर्न सकिन्छ भने समाजमा गएर आफूले थाहा भएको कुराहरू अरूलाई त सबैले थाहा भएन नि त, सबैले अब यो ट्रेनिङ लिने अवसर पाएनन्, उहाँहरूलाई चाहिँ यसबारे चाहिँ जागरुक गराउन सक्छौँ, जसले गर्दा चाहिँ आदिवासी जनजाति तथा आदिवासी जनजाति महिलाहरूको उत्थानमा चाहिँ सहयोग गर्नेछौँ सायद। यो सिकेको कुराहरू आफै मात्रै सीमित नराखिकन मैले आफूभन्दा एजेड बाबाआमाहरूलाई या भने आफ्नो बच्चाहरूलाई होइन, यो यस्तो रहेछ है, यस्तो गर्नु पर्दो रहेछ, यस्तो भनेर अलिकति हामीले भन्न पायो भने पनि हाम्रो बच्चाहरूले पनि हाम्रो अब जस्तै अभिभावकहरूलाई पनि थाहा हुँदैन नि त होइन। COVID-19 महामारीलाई ध्यानमा राखेर सिप्रेडले भर्चुअल माध्यमबाट समेत राष्ट्रिय स्तरमा यस्ता तालिम आयोजना गरेको छ। आदिवासी जनजाति युवा तथा महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गरिएको तालिममा 11 जिल्लाका युवा तथा महिलाहरूले सहभागिता जनाएका थिए। सिप्रेडले भौतिक रूपमै तालिम आयोजना गर्दा पनि सहभागीहरूलाई COVID-19 सुरक्षित रहने स्वास्थ्य सामग्री उपलब्ध गराउँदै मापदण्ड पालनामा विशेष जोड दिएको छ। त्यसका अतिरिक्त दुराडाँडा, तुर्लुङकोट, नेटा र लामीखेत स्थित स्वास्थ्य चौकीहरूलाई समेत कोभिडका लागि अत्यावश्यक स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। सिप्रेडले आगामी दिनमा पनि यस्ता तालिमहरूलाई निरन्तरता दिनेछ। यसले आदिवासी जनजाति तथा स्थानीय समुदायको पहिचान र अधिकार स्थापित गर्न सहयोग पुग्छ। परम्परागत ज्ञान, सिप र संस्कृतिको संरक्षण र समग्रमा सिङ्गो देशको दिगो विकासमै योगदान पुग्दछ।